नेपाल वायुसेवा निगमको जहाजबाट दिल्ली जान लागेका 254 यात्रुलाई आज विमानस्थलबाट घर फर्काइएको छ। निगमले उडान तालिकाको अनुमति नै नलिएको भन्दै नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले दिल्ली उडान रोकिदिएको हो। अकस्मात उडान रद्द भएपछि यात्रुले बोर्डिङ पास लिइसकेका यात्रुहरू फर्किए। काठमाडौँबाट नयाँ दिल्ली उड्नका लागि भन्दै 12 बजे नै यात्रु त्रिभुवन विमानस्थल पुगेका थिए। नेपाल वायुसेवा निगमले 254 यात्रुमध्ये 73 जनाले बोर्डिङ पास दिइसकेको थियो। 2 बजेसम्म पनि उडान नभएपछि बल्ल यात्रुले निगमले नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणसँग उडान अनुमति नै नलिई टिकट बिक्री गरेको थाहा पाएका थिए। यो त टिकट काट्ने टाइममै यसलाई रोक्नुपर्ने थियो र यस्तो तरिकाले आरएले आज जुन प्यासेन्जरहरूलाई 1:45 उड्नु पर्ने प्यासेन्जरहरूलाई लिङ्केज फ्लाइटहरू सब क्यान्सल हुन गइराखेका छन्। उहाँहरूलाई पढ्ने जुन उहाँहरूमाथि जुन अप्ठ्यारो परिराखेको छ, हामीले जुन सहनु परेको छ, यसको जिम्मेवारी कसले लिने? यो चाहिँ के बुझ्दाखेरि के रहेछ भने यो मन्त्रालय आरएनसीको र जुन हवाई विभागको बिचको झगडाले गर्दा अहिले हामी चाहिँ मर्कामा परेछौँ। यता नागरिक उड्डयन प्राधिकरणले गएको 6 गते नै ग्रीष्मयामको तालिका सार्वजनिक गरेको र त्यसमा आइतबारको उडान समावेश नभएको बताएको छ। नेपालबाट उडान भर्दै आएका 27 वायुसेवा प्रदायकले अनुमति लिए पनि सरकारी वायुसेवा प्रदायकले जबरजस्ती गर्न खोजेको प्राधिकरणको आरोप छ। आरएनसी RA-205 को लागि हप्ताको 5 RA-217 को लागि 5 गरी जम्मा 10 फ्लाइट मात्रै स्वीकृति भयो। यो मिति 2079/7/6 को दिनमा भएको। अब यो यति उडान यसरी स्वीकृति भइसकेपछि रेगुलेटरी अथोरिटीले तपाईँको उडान तालिका यसरी स्वीकृत गरेपछि त्यसको कार्यान्वयन गर्नुपर्ने दायित्व चाहिँ सम्बन्धित वायुसेवा कम्पनीको हो। कान्तिपुरले यस विषयमा सोध्ने प्रयास गरे पनि निगमका जिम्मेवार अधिकारी सम्पर्कमा आउन चाहेनन्। निगमको यो लापरवाहीले दिल्ली हुँदै अन्य देश जान चाहेका यात्रुको लाखौँ रुपियाँ र समय खेर गएको छ भने राष्ट्रिय ध्वजाबाहकको विश्वसनीयता पनि घटाएको छ। पर्यटन मन्त्रालय अन्तर्गतको नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमबीच समन्वय नहुँदा आज पनि दिल्लीका लागि तय भएको उडान रद्द हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।